नमस्ते यहाँहरु सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको आजबाट चाहिँ रिटन एक्जाम फर्स्ट पेपर अन्तर्गतको म्याथमेटिक्स टपिकमा रहेर चाहिँ पढ्न गइरहेका छौं। सो आउनुस् फर्स्टमा चाहिँ हामी म्याथमेटिक्समा कतिवटा युनिटहरु पढ्नुपर्ने हुन्छ, कतिवटा क्वेशन्सहरु कति मार्कको चाहिँ आउने छ भन्ने सम्बन्धमा चर्चा गरौं। म्याथमेटिक्स रहेको छ हाम्रो टपिक जुन चाहिँ रिटन एक्जामको फर्स्ट पेपरमा चाहिँ पर्ने गर्छ है। अब यो म्याथमेटिक्सबाट चाहिँ कतिवटा प्रश्नहरु आउने गर्छ भन्दाखेरि 4 वटा क्वेशन्सहरु आउने छ। यहाँबाट कति मार्कको भन्दा 5 मार्कको जम्मा टोटल 20 मार्कको चाहिँ क्वेशन्सहरु आउने गर्छ रिटन एक्जाममा है। अब यो 20 मार्कको क्वेशन्सहरु कहाँबाट चाहिँ सोध्ने गर्छ अथवा हामीले यो क्वेशन्सहरु सल्भ गर्नको लागि चाहिँ कतिवटा युनिटहरु पढ्नुपर्ने हुन्छ भन्ने सम्बन्धमा फर्स्टमा हामीले युनिटरी मेथड पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ इन्ट्रेस्ट क्याल्कुलेसन जुन चाहिँ सिम्पल र कम्पाउन्ड इन्ट्रेस्ट रहेको छ यसको बारेमा नि पढ्नुपर्ने हुन्छ र अर्को छ टाइम एन्ड वर्क भनेको हामी यही युनिटरी मेथडमै पढ्ने छौं यसलाई चाहिँ है। त्यसपछि भनेको 4 नम्बरमा डिस्काउन्ट एन्ड कमिसनको बारेमा पढ्नुपर्ने हुन्छ, एरिया एन्ड मेजरमेन्ट, त्यसपछि मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन एन्ड प्राइस इन्डेक्स। हामीले प्राइस इन्डेक्स भनेको चाहिँ इकोनोमिक्समा पनि कुरा गरेका थियौं है। यो चाहिँ हामी म्याथमै पढ्छौं भनेर जुन चाहिँ च्याप्टर नम्बर 6 मा रहेको छ यसको बारेमा नि पढ्ने छौं हामी। र 7 मा छ डाटा कलेक्सन, एनालाइजिङ एन्ड रेकर्डिङ। यी सम्पूर्ण जम्मा कतिवटा 7 वटा च्याप्टरहरु भनेको चाहिँ 6 वटा च्याप्टरहरु हुन्छ। हामी यो च्याप्टर नम्बर 1 मा नै टाइम एन्ड वर्कलाई चाहिँ हामी समावेश गरेर पढ्ने छौं। यसै भित्र पर्ने गर्छ यो चाहिँ है। त्यसैले अब जम्मा हामीले चाहिँ 6 वटा च्याप्टरहरुमा चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ अथवा यस राइटरसँग सम्बन्धित विभिन्न क्वेशन्सहरुलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। म्याथमा भनेको चाहिँ विशेष गरी न्यूमेरिकल क्वेशन्सहरु आउने गर्छ, त्यसैले गर्दा यहाँ प्र्याक्टिकली हामीले क्वेशन्सहरुलाई सल्भ गर्ने छौं है। अब यो थाहा पाइसकेपछि हामी सुरुमा चाहिँ युनिटरी मेथड्स र यसमा चाहिँ टाइम एन्ड वर्कसँग रिलेटेड क्वेशन्सहरुलाई आज हामी सल्भ गर्ने छौं। अब फर्स्टमा चाहिँ के बुझ्न जरुरी हुन्छ त हामीले भन्ने सम्बन्धमा विशेष गरी चाहिँ हामीले अब गणितका लागि चाहिँ साधारण 4 नियमहरु हुन्छन् है। यहाँलाई थाहा नै होला जहाँसम्म मलाई लाग्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भाग गर्ने हुन्छ है, त्यसपछि अर्को गुणन गर्ने हुन्छ, त्यसैगरी जोड हुन्छ र अर्को भनेको चाहिँ घटाउ हुन्छ। यो चाहिँ के भयो त भन्दाखेरि गणितको अथवा म्याथको चाहिँ एकदमै सिम्पल र विशेष गरी साधारण 4 नियमहरु। यी नियमहरुको आधारमा चाहिँ हामीले म्याथमा चाहिँ प्र्याक्टिकली विभिन्न क्वेशन्सहरु चाहिँ सल्भ गर्ने गर्छौं है। अब यसमा चाहिँ अब दुईवटै धनात्मक भनेको चाहिँ पोजिटिभ है। पोजिटिभ यदि दुईवटै धनात्मक अथवा पोजिटिभ अथवा अर्को भनेको चाहिँ दुईवटै नेगेटिभ, यो चाहिँ नेगेटिभलाई चाहिँ ऋणात्मक भन्छ। जुन अब नेगेटिभ यस्तो संख्याहरु बीचमा चाहिँ गुणन अथवा भाग गर्दा आउने परिमाण चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि अर्को पोजिटिभ हुनुपर्छ। यो चाहिँ पोजिटिभ भनेको चाहिँ अब प्लस पनि भयो है। अनि अब एउटा संख्या ऋणात्मक भनेको चाहिँ एउटा चाहिँ नेगेटिभ है, एउटा नेगेटिभ र अर्को भनेको चाहिँ पोजिटिभ, अर्को पोजिटिभ भयो भने अब तिनीहरु बीचमा एउटा नेगेटिभ र अर्को पोजिटिभहरुको बीचमा भाग अथवा गुणन गर्दा चाहिँ आउने परिमाण चाहिँ के हुन्छ त जहिले पनि नेगेटिभ हुनुपर्छ अथवा नेगेटिभ हुन्छ। यो चाहिँ यसलाई चाहिँ माइनस है। अनि त्यसैगरी अर्को कुरा के पनि बुझिराखौं भन्दाखेरि कुनै पनि अब संख्याहरुलाई चाहिँ 1 ले अथवा त्यही संख्याले है मात्रै भाग जान्छ भने चाहिँ त्यो संख्या चाहिँ के हो त भन्दाखेरि ऋण संख्या भनेको चाहिँ के हो त भन्दाखेरि प्राइम नम्बर है। 1 ले अथवा त्यही संख्याले मात्रै भाग जान्छ भने। अब यहाँ जुन ब्र्याकेटहरुको पनि कुरा गरौँ है। जुन चाहिँ अब बक्स भित्रको कामहरु हामीले गर्दाखेरि कुन कुन ब्र्याकेटहरुको चाहिँ कामलाई चाहिँ हामी सिरियली रूपमा गर्नुपर्छ भन्ने सम्बन्धमा पनि जानिहालौं। यसमा चाहिँ अब सबैभन्दा पहिले चाहिँ सानो कोष्टक भनेको चाहिँ सानो ब्र्याकेट को, त्यसपछि हामीले मझौला ब्र्याकेट को है, त्यसपछि मात्रै
बिग ब्र्याकेटको चाहिँ सिरियलले काम गर्नुपर्छ। नम्बर 1 मा यो, 2 मा यो र 3 मा चाहिँ ठुलो ब्र्याकेटको। यसलाई चाहिँ अझ अर्को तरिकाबाट पनि बुझ्न यसमा चाहिँ के नियम चाहिँ लागू हुन्छ भन्दाखेरि BODMAS बोधमास भन्ने नियम चाहिँ लागू हुन्छ। अब यसको चाहिँ के हो त भन्दाखेरि B को चाहिँ ब्र्याकेट हो ब्र्याकेट। त्यसपछि O को के हो अफ, जुन चाहिँ ब्र्याकेटलाई हामीले हटाउनु पर्छ है। त्यसपछि D को चाहिँ डिभिजन, भाग गर्नु पर्यो हामीले। M को के हो त मल्टिप्लिकेसन। हामीले गुणा पनि गर्नु पर्यो हो। त्यसपछि A को के हो त, A को भन्दाखेरि एडिसन, जोड्नु पनि पर्यो। अनि S को चाहिँ के हो त भन्दाखेरि सब्स्ट्र्याक्सन। ओके, हामीले चाहिँ यो नियममा आधारित रहे चाहिँ हिसाबहरू गर्नुपर्ने हुन्छ। थाहा पाइसक्नु भयो, ब्र्याकेट अफ, डिभिजन, त्यसपछि मल्टिप्लिकेसन अनि एडिसन र सब्स्ट्र्याक्सन गरेर चाहिँ हामीले म्याथमा चाहिँ विभिन्न क्वेसन्सहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य नियम है सरलीकरणको। अब यति भइसकेपछि अब चाहिँ हामी युनिटरी मेथड र टाइम एन्ड वर्कको सम्बन्धमा कुरा गरौँ है। अब यहाँ मैले लेखेकी छु विभिन्न वस्तु तथा परिमाणको प्रति एकाइ दर गणना गर्ने तरिका अथवा विधि चाहिँ के हो त युनिटरी मेथड हो। यसको बारेमा हामी विभिन्न क्वेसन्सहरू सल्भ गर्नेछौँ एकैछिनमा। अब यसमा चाहिँ परिमाण र मूल्य बीच चाहिँ के हो त भन्दाखेरि विवरण। जुन चाहिँ ऐकिक नियममा परिमाण र मूल्य बीचको सम्बन्धलाई चाहिँ विवरण अथवा भेरिएसन भनेर भन्ने गरिन्छ है। अनि अर्को भनेको चाहिँ एउटा बढ्दा अर्को पनि बढ्ने र एउटा घट्दा अर्को पनि घट्ने, त्यस्तो सम्बन्ध चाहिँ के हो त भन्दाखेरि त्यस्तो दुई राशि बीचको सम्बन्धलाई चाहिँ प्रत्यक्ष विवरण अथवा डाइरेक्ट अर पोजिटिभ भेरिएसन भनेर भनिन्छ भने अब यसमा चाहिँ दुई राशिहरू बीचमा चाहिँ एउटा बढ्दा अर्को चाहिँ घट्ने गर्छ। माथि चाहिँ एउटा बढ्दाखेरि बढ्ने नै हुन्थ्यो पोजिटिभमा, एउटा घट्दाखेरि अर्को पनि घट्ने नै हुन्थ्यो है। यसमा चाहिँ अब के हुन्छ, एउटा बढ्दाखेरि अर्को घट्छ र अर्को घट्दाखेरि त्यसपछि के हुन्छ अर्को फेरि बढ्छ। यो चाहिँ के हो त इन्डाइरेक्ट भनेको चाहिँ नेगेटिभ भेरिएसन यो भयो। र यो चाहिँ भयो ऐकिक नियम यानि कि युनिटरी मेथडसँग सम्बन्धित केही बेसिक इन्फर्मेसनहरू है। अब यति भइसकेपछि अब चाहिँ हामी क्वेसन्सहरू सल्भ गर्नेछौँ। कतिवटा क्वेसन सक्छौँ हामी गर्दै जानेछौँ। अब फर्स्टमा चाहिँ एकदमै सजिलो क्वेसन हेर्छौँ। 1 नम्बरमा चाहिँ ऐकिक नियम यानि कि युनिटरी मेथडसँग सम्बन्धित रहेको छ यो क्वेसन चाहिँ। म एउटा क्वेसन लेख्छु। 20 वटा किताबको, फर्स्टमा चाहिँ हामी एकदमै बेसिक सजिलो क्वेसन्सलाई चाहिँ स्टार्ट गर्छौँ है। 20 वटा किताबको मूल्य रु कति पर्छ 600 पर्छ भने अब 50 वटा किताबको मूल्य कति पर्छ। किताबको मूल्य कति पर्छ है। यहाँ क्वेसन्सले के भनेको छ 20 वटा किताबको मूल्य कति पर्छ 600 पर्छ रु भने अब 50 वटा किताबको मूल्य चाहिँ कति पर्छ त। हामीले 50 वटा किताबको प्राइस निकाल्नु पर्ने हुन्छ यहाँ चाहिँ है। अब हामी यसलाई सल्भ गरौँ। सोलुसन अब यहाँ के हुन्छ भन्दाखेरि हामीलाई क्वेसन्समै दिएको छ 20 वटा किताबको मूल्य कति छ रु 600 छ। त्यसैले लेखौँ 20 वटा किताबको मूल्य इक्वल्स टु
रु 600 यो हामीलाई क्वेशन्समै दिएको छ है 20 वटा किताबको मूल्य रु 600 हो अब एउटा किताबको मूल्य निकालौं कति हुन्छ एक वटा किताबको मूल्य इक्वल्स टु रु कति हुन्छ 600 ओपन 20 है अब यही गरौँ यही साइडमा इक्वल्स टु अब 20 ले 600 लाई भाग गर्दा कति पटक भाग जान्छ त यो चाहिँ कति हुन्छ रु 30 कति हुन्छ 30 टाइम्स चाहिँ भाग जान्छ है त्यसैले अब हामीले एउटा किताबको मूल्य कति पर्दो रहेछ रु 30 हो अब एउटा किताबको मूल्य आइसकेपछि हामीलाई 50 वटा किताबको मूल्य पत्ता लगाउन गाह्रो हुन्न हामीले एउटा किताबको प्राइस निकालिसकेका छौं त्यसैले अब 50 वटा किताबको मूल्य बराबर कति हुन्छ रु 30 भनेको एउटा किताबको मूल्य इन्टु हामीलाई निकाल्नु पर्ने कतिवटा किताबको छ 50 वटा किताबको मूल्य हो नि त्यसैले 50 अब गुणा गर्नुस् कति हुन्छ 5 × 15 र 1500 हाम्रो आन्सर है यो भनेको एकदमै सिम्पल भयो जुन चाहिँ 20 वटा किताबको मूल्य 600 पर्छ भने 50 वटा किताबको मूल्य कति पर्दो रहेछ त रु 1500 पर्दो रहेछ है यही हाम्रो आन्सर हो अब अर्को क्वेशन हेरौं नम्बर 2 मा नम्बर 2 मा चाहिँ क्वेशन रहेको छ 3 वटा पेन र 5 वटा सिसा कलमको मोल भनेको चाहिँ मूल्य बराबर छ है अब यदि एउटा सिसा कलमको मूल्य रु 3 पर्छ भने पेनको मूल्य कति पर्छ अब यहाँ प्रश्नमा के छ भने 3 वटा पेन र हेर्नुस् है 3 वटा पेन र 5 वटा सिसा कलमको प्राइस चाहिँ इक्वल छ बराबर छ है अब यदि एउटा सिसा कलमको मूल्य हामीलाई सिसा कलमको एउटा मूल्य चाहिँ दिएको छ कति दिएको छ रु 3 एउटाको त्यति पर्छ भने अथवा 3 रुपैयाँ पर्छ भने पेनको मूल्य चाहिँ कति पर्छ भनेर प्रश्नले सोधेको छ अब यसलाई पनि सल्भ गरौँ है सोलुसन अब यहाँ के हामीलाई प्रश्नमा दिएको छ भन्दा 3 वटा पेनको मूल्य बराबर हामीलाई कति थाहा छ 5 वटा सिसा कलमको मूल्य यो त प्रश्नमै दिएको छ है 5 वटा सिसा कलमको मूल्य यो हामीलाई थाहा भइसक्यो 3 वटा पेनको मूल्य बराबर 5 वटा सिसा कलमको मूल्य हुन्छ भनेर अलरेडी हामीलाई क्वेशन्समै दिएको छ अब अर्को के पनि दिएको छ भन्दाखेरि हामीलाई एउटा सिसा कलमको प्राइस पनि दिएको छ क्वेशन्समा है रु कति पर्छ 3 पर्छ त्यसैले लेखौं यसलाई पनि एक वटा सिसा कलमको मूल्य बराबर कति दिएको छ रु 3 भनेको छ 3 रुपैयाँ अब अर्को के गरौँ भने 5 वटा सिसा कलमको मूल्य बराबर गरौँ 5 वटा
सिसा कलमको मूल्य बराबर कति गरौँ? एउटा सिसा कलमको मूल्य कति हो? रु3 हो है। त्यसैले सुरुमा एउटाको रु3 हामीले कतिवटाको निकाल्दैछौँ? 5 वटाको। त्यसैले 5 कति गरौँ? 5 तिया 15 रुपैयाँ भयो है। अब के बुझ्नु पर्यो भन्दाखेरि हामीले प्रश्नमा 3 वटा पेन बराबर 5 वटा सिसा कलमको मोल बराबर हुन्छ। हामीले 5 वटा सिसा कलमको मूल्य निकालिसक्यौं। कति आएको छ? 15 रुपैयाँ हो। त्यसपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि देयरफोर 3 वटा पेन बराबर 5 वटा सिसा कलमको मूल्य बराबर बनेको छ। त्यसैले गर्दा यहाँ के हुन्छ? 3 वटा पेनको मूल्य कति हुन्छ भन्दाखेरि क्वेशन्सले भने अनुसार 5 वटा सिसा कलमको मूल्य बराबर हुन्छ भन्नेको मतलब 3 वटा पेनको मूल्य बराबर कति हुन्छ? रु 15 नै हुन्छ। त्यसैले हाम्रो आन्सर यो नै हो है। अब यसैगरी तेस्रो नम्बरको प्रश्न पनि हामी सल्भ गर्छौं। यसमा चाहिँ 6 जना मानिसलाई 7 दिन लाग्ने काम। कति जनालाई? 6 जना मानिसलाई चाहिँ 7 दिन लाग्ने काम। अब 14 जना है, 14 जना मानिसले कति दिनमा गर्न सक्छ? ल प्रश्न के भयो भन्दा 6 जना मानिसलाई 7 दिन लाग्ने काम। अब 14 जना मानिसलाई कति दिन लाग्छ? यसलाई पनि सल्भ गरौँ। सोलुसन। अब हामी मानिसको संख्या कति रहेको छ? 6 जना र अर्को 14 जना छ है। 6 त्यसपछि 14 अनि अब यतापट्टि लाग्ने दिन लेखौं। लाग्ने दिन कति दिएको छ? हामीलाई 7 दिन दिएको छ। अर्को निकाल्नु पर्ने छ 7 दिन, अर्को वाट कति हो है। अब यसलाई चाहिँ हामीले एकदमै सर्टकटमा एकदमै सिम्पल मेथडमा चाहिँ गर्न सक्छौं, जुन चाहिँ हामीले आवश्यक दिन यानी कि 14 जना मानिसलाई लाग्ने कति दिन हो त? कति दिनमा चाहिँ 14 जना मानिसले अर्को 6 जना मानिसलाई चाहिँ 7 दिन लाग्ने काम चाहिँ गर्न सक्छ भन्ने सम्बन्धमा है। आवश्यक दिन कति हो हाम्रो? 7 × 6/14। 7 दुनी 14, 2 तिया 6। एकदमै सिम्पल। यसको चाहिँ 3 दिन आन्सर है। 3 दिन। कति दिन लाग्दो रहेछ त? 14 जना मानिसले 3 दिनमा चाहिँ सक्दो रहेछ 6 जना मानिसले 7 दिनमा सक्ने काम है। अब अर्को चौथो प्रश्न। अब चौथो प्रश्न रहेको छ 55 जना मानिसले एउटा काम 42 दिनमा गर्न सक्छ। अब यदि सो काम 9 दिन अगावै भनेको चाहिँ 9 दिन अगाडि नै पूरा गर्नुपर्छ भने चाहिँ कति जना मानिस थप्नु पर्ला? प्रश्न यो छ। अब यसलाई पनि सल्भ गरौँ। अब यहाँ कति जना मानिसले कति दिनमा काम पूरा गर्न सक्छ? हामीलाई दिएको छ 55 जना मानिसले 42 दिनमा एउटा काम पूरा गर्न सक्छ। पचपन्न जना मानिसले
42 दिनमा एउटा काम गर्छन् है। यो प्रश्नमै दिए अनुसार छ। अब यही काम अथवा सो काम चाहिँ पूरा गर्न 9 दिन अगावै 9 दिन अगाडि नै पूरा गर्न चाहिँ कति दिन लाग्छ त्यो निकालौं। सो काम 9 दिन अगावै अर्थात् यसलाई चाहिँ कसरी कति दिन हो एक्चुअल भन्दाखेरि 42 माइनस 9 गर्ने कति दिन हुन्छ त 33 दिन हुन्छ हो। 33 दिनमा चाहिँ सक्ने गर्नु पर्यो है। अब आवश्यक थप गर्नुपर्ने जुन चाहिँ मानिसको संख्या है, जुन चाहिँ आवश्यक पर्ने मानिसको संख्या चाहिँ हामीले निकाल्नु पर्ने छ। यसलाई वाच गरौँ। अब काम सक्ने दिन कति हो त 33 दिन भयो है। काम सक्नुपर्ने दिन हो यो 42 माइनस 9 इक्वल्स टु 33 दिन भनेको चाहिँ काम सक्नुपर्ने दिन हो। अब के रहेको छ यहाँ मानिसको संख्या दिएको छ हामीलाई। मानिसको संख्या कति छ 55 जना हो। अर्को हामीले निकाल्नु पर्ने छ। यसपछि यता दिन लेखौं। दिन कति दिन छ 55 जनालाई 42 दिन लाग्छ हो। 42 दिन लाग्छ यो। अनि अर्को हामीले कति निकाल्यौं 33 दिन पनि निकालिसकेका छौं। तर कति मानिस त्यो निकाल्न बाँकी छ यसलाई पनि लेखौं 33। यसलाई वाट गरौँ है। त्यसैले अब हामीले चाहिँ के चाहिँ डाइरेक्ट निकाल्न सक्छौं भन्दाखेरि मानिसको संख्या है। संख्या चाहिँ कति छ त मानिसको संख्या 55 इन्टु 42 हो ओपन 33 इक्वल्स टु कति हुन्छ भन्दाखेरि यसको 70 जना हुन्छ है। यसलाई मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि 70 जना आउँछ। सेकेन्ड जुन चाहिँ रिटर्न एक्जाममा चाहिँ क्याल्कुलेटर युज गर्न पाइन्छ तर प्री टेस्टमा चाहिँ पाइदैन। त्यसैले क्याल्कुलेटर हुन्छ तपाईहरुसँग। यसलाई चाहिँ मल्टिप्लाई गर्नुस् त्यसपछि डिभाइड गर्नुस् 70 जना आउँछ है। अब थप गर्नुपर्ने मानिसको संख्या कति हो त थप गर्नुपर्ने मानिसको संख्या हामीलाई 55 जना दिएको छ अगाडि है। 70 माइनस 55 गर्ने कति आउँछ 15 जना। त्यसैले थप गर्नुपर्ने मानिसको संख्या कति हो भन्दाखेरि 15 जना। यो चाहिँ 9 दिन अगाडि नै काम सक्नको लागि चाहिँ 15 जना मानिस थप्नु पर्यो। जुन चाहिँ 55 जना मानिसले 42 दिनमा गर्ने काम है। त्यसैले हाम्रो राइट आन्सर भनेको 15 जना। अब यसैगरी 5औं प्रश्न पनि हामी सल्भ गर्छौं। म प्रश्न लेख्छु यहाँ 12 केटी अथवा 8 केटाले
कुनै काम 3 दिनमा सिद्ध्याउँछन् हो 12 केटी अथवा 8 केटाले कुनै काम 3 दिनमा सिद्ध्याउँछन्। अब 6 केटी र 4 केटाले सो काम भनेको यो 12 केटी अथवा 8 केटाले 3 दिनमा सक्ने काम नै है। यो चाहिँ 6 केटी र 4 केटाले सो काम कति दिनमा सिद्ध्याउन सक्छ? कति दिनमा सिद्ध्याउँछन्? यसलाई पनि अब सल्भ गरौँ। सोलुसन यहाँ हामीलाई प्रश्नमा के दिएको छ? 12 केटी अथवा 8 केटाले कुनै काम 3 दिनमा गर्न सक्छ। त्यसैले 12 केटी इक्वल्स टु के हो? 8 केटा। अनि अब एक केटीले कति काम गर्छ निकालौं। एक केटी इक्वल्स टु 8 ओपन, यसलाई ल्याउँ यहाँ मुनि, 12 केटा हुन्छ हो। अब 6 केटी 6 केटी इक्वल्स टु कति हुन्छ? 6 इन्टु 8 ओपन 12 हुन्छ इक्वल्स टु कति हुन्छ? 6 दुनी 12 है। अनि 4 दुनी 8 भनेको 4 केटा हुन्छ। यसको 4 केटा। त्यसैले गर्दा के हुन्छ भन्दाखेरि 4 केटा प्लस 6 केटी बराबर के हुन्छ? 4 केटा प्लस 4 केटा भनेको चाहिँ हामीलाई प्रश्नमा के दिएको छ भन्दाखेरि जुन चाहिँ 6 केटीले है 6 केटीले अथवा 8 केटाले कुनै काम 3 दिनमा सक्छ भनेको चाहिँ अब 6 केटी र 4 केटाले सो काम चाहिँ कति दिनमा सक्छ भन्ने कुरा चाहिँ सोधेको छ। त्यसैले 4 केटा भनेको चाहिँ कति हो? 4 केटा भयो। अर्को 6 केटी 4 केटा इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 8 केटा। यहाँ 4 केटा र 4 केटा गरेर 8 केटा भएको छ है। र प्रश्न अनुसार हामीलाई के दिएको छ भन्दाखेरि 12 केटी अथवा 8 केटाले कुनै काम 3 दिनमा गर्न सक्छ भनेको छ। र सोही काम चाहिँ 6 केटी र 4 केटाले कति दिनमा गर्न सक्छ भनेर प्रश्नले सोधे अनुसार हामीले 4 केटा निकालिसकेका छौं। त्यसै 8 केटा निकालिसकेका छौं। चाहिँ 6 केटी र 4 केटाले सो काम कति दिनमा गर्न सक्छ? 4 केटा र 6 केटी इक्वल्स टु हामीले 4 केटा प्लस 4 केटा गरेर 8 केटा निकालिसकेका छौं। त्यसैले अब 8 केटाले पनि यो 3 दिनमा काम गर्न सक्छ है। प्रश्न अनुसार हामीले निकालिरहेका छौं। प्रश्न अनुसार 8 केटा निकालिसकेका छौं। 8 केटाले कुनै काम 3 दिनमा गर्न सक्छ प्रश्न अनुसार है। त्यसैले गर्दा तसर्थ 4 केटा र 6 केटी यो प्रश्नमा दिएको छ ले उक्त काम 3 दिनमा गर्न सक्दछ
हो 3 दिनमा गर्न सक्छ है। र यहाँ चाहिँ हामीलाई कति दिनमा चाहिँ गर्न सक्छ भनेर चाहिँ सोधेको हुनाले 4 केटा र 6 केटीले पनि उक्त काम चाहिँ 3 दिनमा गर्न सक्छ। यो भयो 5औं प्रश्न। अब 6औं प्रश्न पनि हेरौं। ओके, यहाँ प्रश्न के रहेको छ भन्दाखेरि बैंकमा 9 जना कर्मचारीहरूलाई प्रतिदिन 10 घण्टाका दरले काममा लगाउँदा हिसाब मिलान गर्दाखेरि 8 दिनमा समाप्त गर्दा रहेछन् है। अब सो काम कति जनालाई पक्नुस् है, यसको चाहिँ सो काम चाहिँ 6 जना कर्मचारीलाई चाहिँ 30 दिन लाग्न सक्छ। अब तिनीहरूले चाहिँ प्रति घण्टा अथवा प्रतिदिन चाहिँ कति घण्टा काम गर्नु पर्ला, जुन चाहिँ 6 जना कर्मचारीलाई 30 दिनमा सक्नको लागि। यसलाई सल्भ गरौँ। सोलुसन। अब कर्मचारी संख्या कति छ? एउटा 9 जना छ हो, अर्को भनेको 6 जना छ। 6 जना। अब दिन, त्यसपछि यहाँ घण्टा। अब 9 जनालाई कति दिन लाग्छ? 8 दिन लाग्छ है। 8 दिन लाग्छ। कति घण्टा? 10 घण्टाका दरले 10 घण्टा लाग्छ। त्यसपछि 6 जनालाई कति दिन लाग्छ? 30 दिन लाग्छ। तर घण्टा चाहिँ कति हामीले निकाल्नु पर्ने हुन्छ? यसलाई चाहिँ x मानौं। अब यहाँ चाहिँ जुन कर्मचारी संख्या र दिनसँग घण्टा अप्रत्यक्ष चर भएकोले गर्दा हामीले यसलाई चाहिँ कसरी गर्छौं भन्दाखेरि x upon 10 equals to 9 upon 6 into 8 upon 30 और x equals to गुना गरौँ 8 9 72 30 छका कति हुन्छ? 180 इन्टु हाम्रो बाँकी 10, यसलाई 10 है। अब यति गर्दा कति आउँछ त? 72 डिवाइडेड 180 इन्टु 10 गर्दाखेरि 4 घण्टा आउँछ। 4 घण्टा। Therefore, अत आवश्यक समय भनेको कति हो त हाम्रो? 4 घण्टा है। यो चाहिँ सोही काम 6 जना कर्मचारीलाई 30 दिनमा गर्न उनीहरूले प्रतिदिन कति घण्टा काम गर्नुपर्छ? प्रतिदिन 4 घण्टाको दरले काम गर्नुपर्छ। त्यसैले हाम्रो x को भ्यालु भनेको हामीले x मानेको कुन हो? जुन चाहिँ 6 जना कर्मचारीलाई 30 दिनमा सक्ने काम। यसको चाहिँ हामीले भ्यालु कति निकालेका छौं त भन्दाखेरि 4 घण्टा निकालेका छौं है। हामीले यसलाई चाहिँ x मानेका थियौं अघि, जुन चाहिँ यो अप्रत्यक्ष चर भएकोले। हाम्रो यो कति? 6औं प्रश्न हो। अब 7औं प्रश्न पनि हेरौं। अब 7औं प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि यहाँ 20 वटा स्याउको मूल्य रु 100 पर्छ भने अब 100 वटा स्याउको मूल्य कति पर्छ? यो निकाल्नु पर्ने हुन्छ हामीले। सोलुसन।
यहाँ अब स्याउ र मूल्य कतिवटा स्याउ 20 वटा हो। अर्को भनेको 100 वटा स्याउ दिएको छ हामीलाई यहाँ। अब 20 वटा स्याउको मूल्य चाहिँ कति छ त? रु 100 छ। त्यसो भने 100 वटाको चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ x मानौं है। यसलाई x मानौं। ल अब x मानेका छौं। यसलाई x ओपन 100 equals to 20 upon 100 है। अब हामी चाहिँ सुरुमा पत्ता लगाउनु पर्नेलाई चाहिँ लेख्छौं। प्रथम पत्ता लगाउनु पर्ने लाई चाहिँ हामी x ओपन 100 भनेर लेख्ने है त। अब त्यसपछि जुन स्याउ र मूल्य बीचको सम्बन्ध चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष विवरण। यो चाहिँ प्रत्यक्ष विवरण भएकोले गर्दा जुन चाहिँ x तिरकोलाई चाहिँ हामी अंशमा लेख्छौं है। लेख्ने x तिरकोलाई अंशमा लेख्ने। अब x ओपन 100 इक्वल्स टु जुन x तिरको भनेको चाहिँ 100 अंशमा लेख्ने भनेको 100 लाई माथि ओपन 20 और 20x भयो इक्वल्स टु कति हुन्छ 100 into 100 10,000 हुन्छ हो। और x equals to 10,000 upon 20 therefore x equals to कति हुन्छ 500। त्यसैले गर्दा हामीले x को भ्यालु निकालिसकेका छौं 500। त्यसैले अब 100 वटा स्याउको मूल्य रु कति हो 500 हो। 500 पर्दछ। हामीलाई जुन चाहिँ 100 वटा स्याउको मूल्य निकाल्नु थियो है त्यसलाई x मान्यौ। x को भ्यालु भनेको आइसकेको छ 500 रु 500 हाम्रो राइट आन्सर यो क्वेशन्सको है। जुन चाहिँ 100 वटा स्याउको मूल्य कति पर्छ भनेर हामीले प्रश्नमा सोधिएको हुनाले हामीले 100 वटा स्याउको मूल्य निकालिसकेका छौं कति 500। यो चाहिँ हाम्रो 7औं प्रश्न। अब 8औं प्रश्न। अब 8औं प्रश्न मैले लेखेकी छु यहाँ 15 जना मानिसले कुनै काम 10 दिनमा गर्न सक्छ। कति जनाले 15 जनाले है 10 दिनमा गर्न सक्छ भने सो काम सक्नलाई 30 जना मानिसलाई कति समय लाग्ला।
अब यसलाई पनि सल्भ गरौँ। जुन चाहिँ हामीलाई कति समय लाग्ला भनेको छ है प्रश्नमा चाहिँ। त्यसैले हामी यसलाई चाहिँ कसरी लेख्छौँ भन्दा जनाको कुरा आएको छ यहाँ। कति जना हामीलाई यहाँ जना कति जना 15 जना र अर्को भनेको 30 जना। दिन लेखिहालौँ यता। पन्ध्र 30 जुन 15 जनालाई चाहिँ 10 दिन लाग्छ है। 15 को 10 दिन भयो। अब 30 जनालाई चाहिँ कति लाग्छ यो थाहा छैन हामीलाई, यो निकाल्नु पर्ने छ। त्यसैले आवश्यक दिनलाई चाहिँ हामी यसलाई चाहिँ x मान्छौँ। मानौ x यसलाई। अब यहाँ यो जना मानिस र दिनको बीचमा चाहिँ अप्रत्यक्ष सम्बन्ध हुन्छ। त्यसैले के भयो भन्दाखेरि x upon 10 equals to 10 upon 30। अब जुन हामीले पत्ता लगाउनु पर्नेलाई चाहिँ सुरुमा लेख्ने है। पत्ता लगाउनु पर्नेलाई हामीले कसरी लेख्ने x upon 10 हो। हामीले x पत्ता लगाउँदैछौँ। अब के हुन्छ भन्दाखेरि यो अप्रत्यक्ष सम्बन्ध भएकोले जना र दिनको अप्रत्यक्ष सम्बन्ध भएकोले गर्दा जुन x तिरको चाहिँ हामी हरमा लेख्छौँ है। जुन चाहिँ यो x तिरको यसलाई चाहिँ हरमा लेख्छौँ। और x upon 10 equals to अब हरमा भनेको चाहिँ x तिरको 30 लाई चाहिँ हामी मुनि लेख्छौँ 15 upon 30 हो। त्यसपछि अब 30x equals to 15.150 मल्टिप्लाई गरौँ और x equals to 150 upon 30। त्यसैले x को भ्यालु कति आउँछ 150 लाई 30 ले भाग गर्दा 5 आउँछ। त्यसैले x इक्वल्स टु कति हो 5 हो यो x को भ्यालु। त्यसैले अत 30 जना मानिसले सो काम कति दिनमा गर्न सक्छ भन्दाखेरि 5 दिनमा गर्न सक्दछ। जुन चाहिँ कुन काम 15 जना मानिसले कुनै काम 10 दिनमा गर्न सक्ने काम चाहिँ 30 जना मानिसले कति दिनमा गर्न सक्छ भन्दाखेरि 5 दिनमा गर्न सक्छ। यो हामीले निकालिसकेका छौं। 5 दिन हाम्रो राइट आन्सर
र हामीले यो युनिटरी मेथड्स यानि कि टाइम एन्ड वर्कसँग रिलेटेड जम्मा 8वटा क्वेसन्सहरुमा चाहिँ डिस्कस गर्यौं। यसलाई चाहिँ प्र्याक्टिकल्ली प्र्याक्टिस पनि गरिसकेका छौं, सल्भ पनि गरिसकेका छौं। यो चाहिँ हाम्रो युनिटरी मेथडसँग रिलेटेड रहेको छ प्रब्लमहरु। र अब बाँकी क्वेसन्सहरु चाहिँ हजुरहरुले यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ है। यही प्याटर्नमा चाहिँ अब यही क्वेसन आउँछ भन्ने चाहिँ हुँदैन, तर एक्जाममा चाहिँ यो टाइम एन्ड वर्कबाट चाहिँ म्याक्सिमम आउने सम्भावना हुन्छ र यही प्याटर्नको क्वेसन्सहरु चाहिँ आउने हुँदाले जति सक्नुहुन्छ धेरै भन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नुस् र प्र्याक्टिस गर्दै गयो भने त्यस्तो गाह्रो हुँदैन है। अब आजको भिडियो यति नै। अर्को भिडियोमा चाहिँ म अर्को युनिटसँग रिलेटेड विभिन्न क्वेसन्सहरु चाहिँ सल्भ गर्नको लागि भिडियो लिएर आउनेछु। तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।